अनि र गरिब या त हेरौँ प्रचण्ड र भेलुबा। प्रचण्ड को हुन् त्यो पनि तपाईले थाहा छ र भेलुबा को हुन् त्यो पनि तपाईले राम्रोसँग थाहा छ र आज हामी यी दुवैलाई इक्वल गर्ने छौ या न कि भनौ यी दुवैको भित्री कुराहरू र संघर्ष जान्ने छौ। अब यो जान्नको लागि हामीलाई धनी र गरिब फरक छुट्याउनु पर्छ। मानौ धनी र गरिब कुनै शब्द नै मिल्दैन भने मन कसरी मिल्छ? जब मन नै मिलेन भने औकात कसरी? मेरो मतलब धनी मानिस राम्रो घरको हुने गर्छ र ऊ हरेक कुरामा गरिब मानिस भन्दा अगाडि नै हुने गर्छ, जस्तो कि उसको लाइक खुवाई बोलाई अथवा अन्य कुराहरू। र गरिब मानिस जस्तो कि म र तपाई, यो कुरालाई मैले पनि राम्रोसँग बुझेको छु, किनकि चाहेर पनि गरिब मानिस अगाडि बढ्न सक्दैन। यसको मेन कारण हो पैसा। आजको यस भिडियो यहीँबाट सुरु हुन्छ। यसको मुख्य पात्र भेलुबा हुन् भने तानिए प्रचण्डबाट। हुन त भेलुबा कुनै पनि आकारबाट कलाकार होइनन्, तर यो समाजमा उनी जानेर होस् या नजानेरै भए पनि उनीले आफूले चिराउन सफल भइसकेका छन्। तर यो खेलमा उनीले प्रचण्डलाई किन तानिरहेका छन् त? किनकि वास्तवमा उनी प्रचण्ड को हुन् चिन्दा पनि चिन्दैनन्। खासमा भन्ने हो भने यी दुवैजना बीच अरू मुख्य पात्रहरू पनि जोडिने गर्छन्, जस्तो कि यिनलाई जसो तसो बोल्न लगाएर भाइरल बनाउने मिडियाहरू। सुरु सुरुमा त उनी निकै खुसी र सुखी पनि थिए, तर बिचारालाई भाइरल भनेको के हो त्यो पनि थाहा थिएन। त्यही पनि उनी मस्त बिजी नै हुने गर्थे, किनकि त्यो समयमा उनीलाई माया देखाइ डलर छाप्नेहरूको कमी नै थिएन। हुन त म पनि त्यसकै बीचमा पर्ने गर्छु, तर मैले उनको लागि आवाज उठाउँदैछु किनकि उनी अहिले एक्लो जीवनमा बिमारी परेका छन्। र तपाईँ पनि यहाँसम्म आइपुग्नु भएको छैन किनकि यो भिडियोले तपाईँले मनोरञ्जन दिन सक्दैन, हँसाउन सक्दैन। र तपाईँले अरूलाई यसो गरिस् उसो गरिस् भन्नुभन्दा अगाडि आफूलाई एकपटक राम्रोसँग निहालेर हेर्नु भएको छैन। र कहाँ गयो त त्यति बेला माया गर्ने व्यक्तिहरू, र किन आउँदिनन् त अहिले दुःख पर्दाखेरि? र चर्चित रहन्जेल त उनीलाई कतिपय सिरियलमा पनि देख्न सकिन्थ्यो, तर जब उनीबाट र सकियो ती माया देखाउने मानिसहरू पनि सकिन थाले, र अहिले उनी एक्लो जीवनमा बेसहारा बनी बाँचिरहेका छन्। एक समय थियो जुन बेला उनीले प्रचण्डलाई डिस हानेर निकै चर्चित भएका थिए, तर जब अहिले उनी भित्रको जोस र जागर सकियो र उनलाई सम्मान र माया दिने मानिसहरू पनि सकिन थाले।